रङ्गली रङ्गलियट क्षेत्रभरिका स्टेक होल्डर्स एनजिओलाई लिएर कोभिड-19 प्रबन्धन लिएर आज रङ्गली रङ्गलियट खण्ड कार्यालयमा एक सभा सम्पन्न भयो। उक्त सभामा डेपुटी सीएमएस 3 डाक्टर लियु लगायत खण्ड विकास अधिकारी भारती बराइक मुख्य रूपमा उपस्थित थिए। सभामा विशेष गरेर खण्डभित्रका कन्टेनमेन्ट जोन विषय चर्चा भएको थियो भने बढ्दो कोरोना संक्रमण बारे पनि चर्चा गरिएको थियो। सभापछि खण्ड विकास अधिकारी भारती बराइकले पत्रकारहरूसँग विस्तृत जानकारी गराएकी छन्। मिटिङ थियो विथ पोलिटिकल पार्टिज रिप्रेजेन्टेटिभ, समष्टिको रिप्रेजेन्टेटिभहरूसँग डेपुटी सीएमओ श्री म्याडम पनि आउनुभएको थियो। मेन एजेन्डा फर द मिटिङ वाज कोभिड, रिगार्डिङ कोभिड। इन रिसेन्ट टाइम्स कोभिड तग्दाको पोजिटिभिटी रेट अलिक हाई नै भएको छ। सो वी आर कन्सर्न अबाउट इट, के रिजन छ, वेयर वी आर गोइङ रङ, त्यो एनालिसिस गर्दै आज हामीले मिटिङ गऱ्यौँ। सो जुन पोइन्ट्सहरू हामीले मिटिङमा पुटअप गऱ्यौँ, द्याट इज नो डबल टेस्टिङ। यस्तो पनि हुँदैछ कि समवन इफ पोजिटिभ फर्म पोजिटिभ पछि गएर फेरि टेस्ट गर्छ, मेबी टु रङ्गली और सम अदर प्लेसेस, देयर द रिपोर्ट इज कमिङ आउट नेगेटिभ। सो फेरि एउटा गाउँ समाजमा यस्तो पनि हुन्छ कि वी आर नट पोजिटिभ, हामीले हेल्थले पोजिटिभ बनायो, सच थिङ्स आर कमिङ अप। सो यस्तो चाहिँ नहोस्, किन ऱ्याट पोजिटिभ इज कन्फर्म पोजिटिभ। यो त्यसमा यु क्यानट डिनाई द्याट। अन्त डिनाई गर्दा समाजमा यतै उता मिलिरहेको हुन्छ कि पोजिटिभ बनायो, हामी पोजिटिभ छुइनँ, केही छैन, हामी त अर्को रिपोर्ट पनि नेगेटिभ आयो। सो द्याट थिङ सुडन्ट बी ह्यापन बिकज वन्स पोजिटिभ इज पोजिटिभ एन्ड त्यो पोजिटिभ भयो भने चाहिँ आइसोलेसन बस्नु पऱ्यो फ्यामिलीलाई, एन्ड कोभिड प्रोटोकल चाहिँ मान्नु पऱ्यो, वाट एभर मेडिसिन्स आर गिभन। सो नथिङ टु ब्लेम विथ द हेल्थ अथोरिटिजले ब्लेम गर्नु यसमा केही कुरो छैन। एन्ड कोभिड प्रोटोकल चाहिँ सबैले मान्नै पर्यो। राइट नाउ हाम्रो तग्दामा चाहिँ कयटा ठाउँमा हाम्रो कन्टेनमेन्ट जोन्स पनि छ, जस्तो मण्डलगाउँ, लाब्दा भयो, तपाईँको गेल एन्ड जिङलाम कन्टेनमेन्ट जोन। भरामङमा पनि अस्ति केसेस हाई आइरहेको छ, 7 or 8 केसेस आए। सो अगेन अ प्रपोजल फर कन्टेनमेन्ट जोन फर भरामङमा हामीले प्रपोज गरेको छु। एन्ड कन्टेनमेन्ट जोनमा पनि यस्तो होइन एभ्री वान हेज टु फलो द कोभिड प्रोटोकल। यस्तो पनि हुन्छ कि इन द कन्टेनमेन्ट जोन पिपल आर मुभिङ अबाउट और नट वेयरिङ मास्क। सो मास्क सबैले नै लाउनु पर्यो, सेफ डिस्टेन्सिङ मेन्टेन गर्नुपर्छ, तपाईँको ह्यान्ड वासिङ, ह्यान्ड सेनिटाइजेसन टु बी मेन्टेन, एन्ड कोभिड प्रोटोकल सबैले मान्नु पर्यो। दिस इज अ रिक्वेस्ट टु द जेनरल पब्लिक। एन्ड यो मेसेजहरू पुऱ्याउनु जो पनि हाम्रो रिप्रेजेन्टेटिभ छ सबैले हामीले अपिल गरेको छु। एन्ड हाम्रो जुन टेक्निकमा हामीले अहिले फलो गर्दैछौँ, हाम्रो जो पनि पोजिटिभ पेसेन्ट्स हुन्छ दे आर इन होम आइसोलेसन। सो होम आइसोलेसन्समा मोनिटर गर्नुको लागि पनि वी हेभ फर्म जिपी लेभलको कोभिड टास्क भलिन्टियर्सहरू छ। त्यो उनीहरू चाहिँ त्यो फ्यामिलीजलाई हेल्प गर्नु पर्यो रिगार्डिङ इन्स्योरिङ फुड सप्लाइज, केही मेडिसिन्स बा बेबी फुड जे पनि दिनुपर्छ, दे विल प्ले अ क्रिटिकल रोल देयर। अनि समाजलाई चाहिँ अघि आएर चाहिँ त्यो फ्यामिलीलाई चाहिँ हेल्प गर्नु पर्यो। दिस इज अल्सो अ रिक्वेस्ट टु देम, होम आइसोलेसनमा जो पनि बस्दैछ। एन्ड कोअपरेसन विथ हेल्थ इज इम्पोर्टेन्ट। जो पनि सिम्टोमेटिक छ भने टेस्ट गरिन्छ, होम आइसोलेसन बस्यो। सो हेल्थलाई पनि त्यो गर्नु पर्यो, हेल्प गर्नु पर्यो, कोअपरेट गर्नु पर्यो। इट हेज बिन सिन द्याट पिपल डिनाई गोइङ टु हस्पिटल्स। जब सिम्टम्स छ, घरमा छ, क्रिटिकल भयो, तर दे जस्ट डोन्ट गो टु द हस्पिटल। अस्ति इन द लास्ट 2 or 3 cases we have seen that there are death cases, fatalities, saturation point एकदमै तल आएको थियो, but then they didn't go to the hospital right टाइममा। जब हेल्थले उनीहरूले जब त्यो भन्यो, हेल्थमा रेफर गर्यो, त्यति बेला चाहिँ जानु मानेन। सो दिस थिङ गर्यो, हेल्थले राइट गाइडेन्स दिँदैछ, टेलिमेडिसिन भइरहेको छ, डक्टर्स आर इन टच विथ द पेसेन्ट। सो पिपल सुड कोअपरेट, पिपल सुड कम फरवर्ड एन्ड कोअपरेट। एन्ड रिगार्डिङ भ्याक्सिनेसन, हाम्रो भ्याक्सिनेसन राम्रै कभरेज भएको छ, तर राइट नाउ वी आर प्रायोरिटाइजिङ ओन्ली अन दि सेकेन्ड डोज। सेकेन्ड डोज हाम्रो तग्दामा चाहिँ मोर देन 3000 ड्यू भएको छ। सो अनलेस एन्ड अन्टिल वी भ्याक्सिनेट द पिपल हु आर ड्यू फर सेकेन्ड डोज, हामीले अहिले फर्स्ट डोज गर्नु सकिँदैन। फर्स्ट डोजको तपाईँको प्रायोरिटी ग्रुप छ, प्रायोरिटी वाइजै फर्स्ट डोज चलिन्छ। So 50% of the vaccine that we receive will be for the second dose, जसको ड्यू भएको छ, and 50% will be for the priority groups. ढिलो हुन्छ, तर सबैको टर्न one by turn they will get their turn maybe in a month or 2. So right now गभर्मेन्टको चाहिँ फलोइङ गाइडलाइन्स हामीले फलो गर्दैछु। त्यसमा चाहिँ अहिले प्रेग्नेन्ट वुमेन एन्ड कन्स्ट्रक्सन वर्कर्स आर देयर,
अनि women with children with less than 12 years of children. So यो डेटाहरू पनि हामीले CDPO डक्टरबाट चाहिँ पाएको छु. So these are the priorities right now. So we will be focusing on the priority groups as well as in second dose. Apart from this, हामीले आजको मिटिङमा पनि हाम्रो NGOs लाई राखेको छु. If they can come forward and cooperate, we can go for private vaccination also. So that is there to explore. If we get a confirmation from their end, we can explore the private vaccination पनि जो दार्जिलिङमा चाहिँ सक्सेसफुल पनि भयो नियोटियाले गर्दा दार्जिलिङमा पनि प्राइभेटले गर्नु सकिन्छ. So we have explored that also. So this was regarding COVID. And अरू अझै एउटा हाम्रो काम चल्दैछ ब्लकमा, द्याट इज तपाईँको मोबाइल कार्ड र आधार नम्बर यो छ. दोज हु विल बी लेफ्ट आउट दे क्यान बी कभर्ड इन द सेकेन्ड राउन्ड विच विल बी डुइङ फ्रम 22 to 31 जुलाई. त्यहाँदेखि पनि छुटेकोहरू चाहिँ पाडा लेभलको क्याम्प हुन्छ 1st to 14th August. Again there will be a camp at GP level from 16th to 31st August and another camp between 1st to 4th September. So we will not wait for the last camps. हाम्रो डोर टु डोरमै हामीले कभर गर्नु चेष्टा गरिन्छौँ. अरू हाम्रो BSK मा छ BSK मा पनि हामीले गरिरहेको छु. So we'll try to cover during our activities at the BSKs only. And DRC गर्दाखेरि चाहिँ उनीहरूको हातमा बायोमेट्रिक स्क्यानर पनि हुन्छ. All the mobile and the Aadhaar card number will be seeded at that time. And भेरिफिकेसन पनि हुन्छ, भ्यालिडेसन पनि हुन्छ. सो यस्तो भयो भने सपोज द आधारमा तपाईँको नाम डिफ्रेन्ट छ अनि तपाईँको रेसन कार्डमा नाम डिफ्रेन्ट छ भने माइट बी ड्यू टु स्पेलिङ मिस्टेक अर सम वाट. त्यसमा छ भने चाहिँ इफ द पर्सन इज सेटिस्फाइड ही क्यान भ्यालिडेट बिकज फिङ्गरप्रिन्ट्स हुन्छ. फिङ्गरप्रिन्ट्स बिलोङ्स टु द सेम पर्सन. सो मोटामोटी भ्यालिडेसन क्यान बी कम्प्लिटेड ड्युरिङ दिस एक्सर्साइज. And minor mistakes ma overlook हामीले गर्छौँ, but then not the major ones. Major ones को लागि चाहिँ you have to come to be same. And one mobile number of the family will also be seeded. So this is regarding तपाईँको Aadhaar card and mobile number seeding with digital ration card. Main reason what we have noticed is people don't follow the COVID protocols. जस्तो मान्नु पर्यो तपाईँको मास्क लाउनु पर्छ, सेफ डिस्टेन्सिङ मेन्टेन गर्नु पर्यो, ह्यान्ड हाइजिन मेन्टेन गर्नु. आई थिङ्क दिस इज ल्याकिङ. जहिले पनि तपाईँको पिपल विभ सिन सो मच अफ ग्यादरिङ. सो ग्यादरिङ सबैलाई चाहिँ अभोइड गरेर दे सुड मेन्टेन कोभिड प्रोटोकल. अनलेस एन्ड अन्टिल वी मेन्टेन दिस कोभिड प्रोटोकल्स वी वोन्ट बी एबल टु डिफिट दिस पेन्डेमिक. Just to ease the pressure on government system, those who can be willing to pay 780 गरेर लिन्छ कोभिसिल्डमा. सो यो दार्जिलिङमा पनि भयो, अस्ति रोटरी क्लब कर्सियङमा पनि भयो. सो वी हेभ अप्रोच द एनजिओस प्रोभाइडेड इफ दे क्यान अरेन्ज. उनीहरूले सपोज उनीहरूले फेसिलिटेट गर्नु सक्यो भने चाहिँ वी क्यान गो फरवर्ड. इट इज अप टु द एनजिओ. तपाईँको लिङ्क गर्दाखेरि जस्ट टु ब्रिङ ट्रान्सपेरेन्सी इन द सिस्टम गभर्मेन्ट हेज प्रपोज दिस आधार कार्डको सिडिङ प्रपोज गरेको छ गभर्मेन्टले. सो वेन एभर युआर क्याप्चरिङ दे विल बी तपाईँको पर्सन हिज फिजिकली प्रेजेन्ट अर नट, वेदर उसको आधार कार्ड छ कि छैन, वेदर ही हेज बिन शिफ्टेड, वेदर ही हेज बिन डेड, अल दिस ड्रप डाउन्स विल बी देयर. सो प्रेजेन्ट पर्सन उसको प्रेजेन्ट गऱ्यो भने चाहिँ यु क्यान गो फरवर्ड विथ दि बायोमेट्रिक क्याप्चर एन्ड अल. ओके. And Aadhaar छैन भने no Aadhaar गरेर it can be done like that. We'll make a register of people who are without Aadhaar so that we can take action for preparation of the Aadhaar card. They can do after. Yes, we have time. So अहिले पनि फर्स्ट राउन्डमा if we can get that data कि कसको आधार छैन so that we can take up. अदर ब्लकमा मात्रै we don't have a Aadhaar center over here. Other हिल ब्लक्समा छ तर हाम्रो छैन. I have already written a letter to the district also. So if I get the data, those persons are without Aadhaar, so I can take up. To house survey which has already started. Okay. House to house survey. House to house survey में WTL personnel will go with their mobile phone and biometric scanner. This is one. Second, it is going on in the APS shops. तर हाम्रो APS को त्यति performance राम्रो छैन अहिले till now. And third, what we have focused main is the BSK. हाम्रो BSK बाङ्ला साहित्य केन्द्रको जो DOsहरू छ ब्लकमै गर्दैछ. So block as well as तपाईको SI and AI स्कुलमा छ DOs. They are doing health centers को DOs. They are engaged in the blocks only. What we are doing is we have collected the Xerox copy of Aadhaar cards of all the members of the family, digital card को Xerox, अनि phone number त्यो गरेर हामीले यता पनि एन्ट्री गर्दैछु. This thing is also going on.